श्रीमल्लहारि गायत्री मंत्र मन्त्र ॐ अश्वरुढाय विद्महे माणसाकान्ताय धीमहि तन्नो मल्लारि प्रचोदयात् ॐ अश्वरुढाय विद्महे माणसाकान्ताय धीमहि तन्नो मल्लहारी प्रचो धी प्रचोदयात् ॐ अश्वरुढाय विद्महे मासाकान्ताय धीमहि तन्नो नो मल्लहारी प्रचोदयात् ॐ अश्वरुढाय विद्महे मासाकान्ताय धीमहि तन्नो नो मल्लहारी प्रचोदयात् ॐ अश्वरुढाय विद्महे मासाकाङ्क्ताय धीमहि तन्नो मल्लहारि प्रचोदयात् ॐ अश्वरुढाय विद्महे माणसाकाङ्क्ताय धीमहि तन्नो मल्लारि प्रचोदयात् ॐ अश्वरुढाय विद्महे मासाकाङ्क्ताय धीमहि तन्नो मल्लारि प्रचोदयात् ॐ अश्वरुढाय विद्महे माणसाकान्ताय धीमहि तन्नो मल्लारि प्रचोदयात् ॐ अश्वरुढाय विद्महे माणसाकान्ताय धीमहि तन्नो मल्लारि प्रचोदयात् ॐ अश्वरुढाय विद्महे मासाकान्ताय धीमहि तन्नो मल्धारी प्रचोदयात् ॐ अश्वरुढाय विद्महे माणसाकान्ताय धीमहि तन्नो मल्धारी प्रचोदयात् ॐ अश्वरुढाय विद्महे मासाकान्ताय धीमहि तन्नो मल्लहारि प्रचोदयात् ॐ अश्वरुढाय विद्महे मनसाकान्ताय धीमहि तन्नो मल्लारी प्रचोदयात् ॐ अश्वरुढाय विद्महे माणसाकान्ताय धीमहि तन्नो नो मल्हारी प्रचोदयात् ॐ अश्वरुढाय विद्महे मार्साकान्ताय धीमहि तन्नो नो मल्हारी प्रचोदयात् ॐ अश्वरुढाय विद्महे माणसाकान्ताय धीमहि तन्नो नो मल्हारी प्रचोदयात् ॐ अश्वरुहाय विद्महे मासाकाताय धीमहि तन्नो मल्लारी प्रचोदयात् ॐ अश्वरुढाय विद्महे माणसाकाङ्क्ताय धीमहि तन्नो मल्लारी प्रचोदयात् ॐ अश्वरुहाय विद्महे मासाकाङ्क्ताय धीमहि तन्नो मल्लारि प्रचोदयात् ॐ अश्वरूढाय विद्महे मासाकांक्ताय धीमहि तन्नो मल्लारी प्रचोदयात् ॐ अश्वरुढाय विद्महे मासाकाङ्क्ताय धीमहि तन्नो मल्धारी प्रचोदयात् ॐ अश्वरुढाय विद्महे माणसाकाङ्ताय धीमहि तन्नो मल्धारी प्रचोदयात् ॐ अश्वरुढाय विद्महे माणसाकाङ्काय धीमहि तन्नो मल्धारी प्रचोदयात् ॐ अश्वरुढाय विद्महे महसाकान्ताय धीमहि तन्नो मल्लारी प्रचोदयात् ॐ अश्वरुढाय विद्महे मसाकान्ताय धीमहि तन्नो मल्लारी प्रचोदयात् ॐ अश्वरुढाय विद्महे मासाकान्ताय धीमहि तन् नो मल्हारी प्रचोदयात् ॐ अश्वरुढाय विद्महे माणसाकान्ताय धीमहि तन् नो मल्हारी प्रचोदयात् ॐ अश्वरुढाय विद्महे माणसाकान्ताय धीमहि तन्नो मल्लारी प्रचोदयात् ॐ अश्वरुहाय विद्महे मासाकांताय धीमहि तन्नो मल्लारी प्रचोदयात् ॐ अश्वरुहाय विद्महे मासाकांताय धीमहि तन्नो मल्लारी प्रचोदयात् ॐ ऐश्वरुढाय विद्महे मासाकाङ्क्ताय धीमहि तन्नो मल्लारि प्रचोदयात् ॐ ॐाय विद्महे माणसाकाङ्क्ताय धीमहि तन्नो मल्लारी प्रचोदयात् ॐ अश्वरुढाय विद्महे माणसाकान्ताय धीमहि तन्नो मल्लधारी प्रचोदयात् ॐ अश्वरुढाय विद्महे माणसाकान्ताय धीमहि तन्नो मल्धारी प्रचोदयात् ॐ अश्वरुढाय विद्महे मासाकान्ताय धीमहि तन्नो मल्धारी प्रचोदयात् ॐ्वरुढाय विद्महे मासाकान्ताय धीमहि तन्नो मल्हारी प्रचोदयात् ॐ ऐश्वरुढाय विद्महे मासाकान्ताय धीमहि तन् तन्नो मल्लारी प्रचोदयात् ॐ अश्वरुढाय विद्महे मासाकान्ताय धीमहि तन् तन्नो मल्लारी प्रचोदयात् ओम् अश्वरुढाय विद्महे मासाकान्ताय धीमहि तन् नो मल्लहारी प्रचोदयात् ॐ्वरुहाय विद्महे माणसाकान्ताय धीमहि तन्नो मल्लहारी प्रचोदयात् ॐ अश्वरुहाय विद्महे माणसाकान्ताय धीमहि तन्नो मल्लहारि प्रचोदयात् ॐ अश्वरुढाय विद्महे मांसाकाताय धीमहि तन्नो नो प्रचोदयात् ॐ अश्वरुढाय विद्महे मासाकाङ्क्ताय धीमहि तन्नो नो प्रचोदयात् ॐ अश्वरुढाय विद्महे मासाकान्ताय धीमहि तन्नो मल्लारी प्रचोदयात् ॐ अश्वरुढाय विद्महे मानसाकान्ताय धीमहि तन्नो मल्लारी प्रचोदयात् ॐ अश्वरुढाय विद्महे मासाकान्ताय धीमहि तन्नो मल्धारी प्रचोदयात् ॐ अश्वरुढाय विद्महे माणसाकान्ताय धीमहि तन्नो मल्धारी प्रचोदयात् ॐ अश्वरुढाय विद्महे मासाकान्ताय धीमहि तन्नो मल्लहारि प्रचोदयात् ॐ अश्वरुढाय विद्महे मनसाकान्ताय धीमहि तन्नो मल्लारी प्रचोदयात् ॐ अश्वरुढाय विद्महे मासाकान्ताय धीमहि तन्नो नो मल्हारी प्रचोदयात् ॐ अश्वरुढाय विद्महे माणसाकान्ताय धीमहि तन्नो नो मल्हारी प्रचोदयात् ॐ अश्वरुढाय विद्महे माणसाकान्ताय धीमहि तन्नो मल्हारी प्रचोदयात् ॐ ऐश्वरुढाय विद्महे मासाकान्ताय धीमहि तन्नो मल्लारी प्रचोदयात् ॐ ऐश्वरुढाय विद्महे माणसाकाङ्काय धीमहि तन्नो मल्लारी प्रचोदयात् ॐ ऐश्वरुढाय विद्महे मासाकाङ्क्ताय धीमहि तन्नो मल्लारि प्रचोदयात् ॐ अश्वरुढाय विद्महे मासाकांकाताय धीमहि तन्नो मल्लारी प्रचोदयात् ॐ अश्वरुढाय विद्महे मारसाकांक्ताय धीमहि तन्नो मल्हारी प्रचोदयात् ॐ अश्वरुढाय विद्महे माणसाकान्ताय धीमहि तन्नो मल्धारी प्रचोदयात् ॐ अश्वरुढाय विद्महे माणसाकान्ताय धीमहि तन्नो मल्धारी प्रचोदयात् ॐ ऐश्वरुढाय विद्महे मरसाकान्ताय धीमहि तन्नो मल्लारि प्रचोदयात् ॐ ऐश्वरुढाय विद्महे मणसाकान्ताय धीमहि तन्नो मल्लारी प्रचोदयात् ॐ अश्वरुढाय विद्महे मासाकान्ताय धीमहि तन्नो नो प्रचोदयात् ॐ अश्वरुढाय विद्महे मारसाकान्ताय धीमहि तन्नो नो प्रचोदयात् ॐ अश्वरुढाय विद्महे मासाकान्ताय धीमहि तन्नो मल्लहारि प्रचोदयात् ॐ अश्वरुहाय विद्महे माणसाकान्ताय धीमहि तं नो मल्हारि प्रचोदयात् ॐ अश्वरुहाय विद्महे माणसाकांताय धीमहि तन्नो मल्लारी प्रचोदयात् ॐ अश्वरुढाय विद्महे मासाकाङ्क्ताय धीमहि तन्नो मल्लारी प्रचोदयात् ॐ अश्वरुढाय विद्महे मासाकाङ्क्ताय धीमहि तन्नो मल्लारी प्रचोदयात् अश्वरुढाय विद्महे माणसाकान्ताय धीमहि तन्नो मल्धारी प्रचोदयात् ॐ अश्वरुढाय विद्महे माणसाकान्ताय धीमहि तन्नो मल्धारी प्रचोदयात् ॐ अश्वरुढाय विद्महे कान्ता धीमहि तन्नो मल्हारी प्रचोदयात् ॐ अश्वरुढाय विद्महे कान्ता धीमहि तन्नो मल्हारी प्रचोदयात् ॐ अश्वरुढाय विद्महे कान्ता धीमहि तन्नो मल्लहारि प्रचोदयात् ॐ अश्वरुढाय विद्महे माणसाकान्ताय धीमहि तन्नो मल्लारि प्रचोदयात् ॐ अश्वरुढाय विद्महे मासाकान्ताय धीमहि तन्नो मल्हारि प्रचोदयात् ॐ अश्वरुढाय विद्महे माणसाकान्ताय धीमहि तन्नो मल्लहारि प्रचोदयात् ॐ अश्वरुढाय विद्महे माणसाकान्ताय धीमहि तन्नो नो मल्लहारि प्रचोदयात् ॐ अश्वरुढाय विद्महे मासाकाङ्क्ताय धीमहि तन्नो नो मल्लारी प्रचोदयात् ॐ अश्वरुढाय विद्महे मासाकाङ्क्ताय धीमहि तन्नो नो प्रचोदयात् ॐ अश्वरुढाय विद्महे यधी धीमहि तन्नो मल्लारी प्रचोदयात् ॐ अश्वरुढाय विद्महे यधी धीमहि तन्नो मल्लारी प्रचोदयात् ॐ अश्वरुढाय विद्महे यधी धीमहि तन्नो मल्धारी प्रचोदयात् ॐ अश्वरुढाय विद्महे मासाकान्ताय धीमहि तन्नो मल्धारी प्रचोदयात् ॐ अश्वरुढाय विद्महे मनसाकान्ताय धीमहि तन्नो मल्धारी प्रचोदयात् ॐ अश्वरुढाय विद्महे मासाकान्ताय धीमहि तन्नो मल्लारी प्रचोदयात् ॐ अश्वरुढाय विद्महे माणसाकान्ताय धीमहि तन् नो मल्लहारि प्रचोदयात् ओ अश्वरुढाय विद्महे मारसाकान्ताय धीमहि तन्नो मल्लहारी प्रचोदयात् ॐ अश्वरुढाय विद्महे माणसाकान्ताय धीमहि तन्नो मल्लहारी प्रचोदयात् ॐ अश्वरुढाय विद्महे मासाकाङ्क्ताय धीमहि तन्नो मल्लारी प्रचोदयात् ॐ अश्वरुधाय विद्महे मासाकाङ्क्ताय धीमहि तन्नो मल्लारी प्रचोदयात् ॐ अश्वरुधाय विद्महे मासाकाङ्क्ताय धीमहि तन्नो मल्लहारि प्रचोदयात् ॐाय विद्महे मासाकान्ताय धीमहि तन्नो मल्लारि प्रचोदयात् ॐ अश्वरुढाय विद्महे मानसाकान्ताय धीमहि तन्नो मल्लारि प्रचोदयात् ॐ अश्वरुढाय विद्महे मासाकान्ताय धीमहि तन्नो मल्धारी प्रचोदयात् ॐ अश्वरुढाय विद्महे माणसाकान्ताय धीमहि तन्नो मल्लारी प्रचोदयात् ॐ अश्वरुढाय विद्महे मासाकान्ताय धीमहि तन्नो मल्लारी प्रचोदयात् ॐाय विद्महे माणसाकान्ताय धीमहि तन्नो मल्लारी तन् प्रचोदयात् ॐ अश्वरुढाय विद्महे माणसाकान्ताय धीमहि तन्नो नो मल्हारी प्रचोदयात् ॐ अश्वरुढाय विद्महे मारसाकान्ताय धीमहि तन्नो नो मल्हारी प्रचोदयात् ॐ अश्वरुढाय विद्महे मार्णसाकान्ताय धीमहि तन्नो मल्हारी प्रचोदयात् ॐ अश्वरुहाय विद्महे मासाकान्ताय धीमहि तन्नो मल्लारी प्रचोदयात् ॐ अश्वरुहाय विद्महे मासाकान्ताय धीमहि तन्नो मल्लारी प्रचोदयात् ॐ अश्वरुहाय विद्महे मासाकाङ्क्ताय धीमहि तन्नो मल्लारि प्रचोदयात् ॐाय विद्महे माणसाकाङ्क्ताय धीमहि तन्नो मल्लारि प्रचोदयात् ॐ अश्वरुढाय विद्महे मानसाकांक्ताय धीमहि तन्नो मल्धारी प्रचोदयात् ॐ अश्वरुढाय विद्महे मांसाकान्ताय धीमहि तन्नो मल्धारी प्रचोदयात् ॐ अश्वरुढाय विद्महे माणसाकान्ताय धीमहि तन्नो द्रुको मल्धारी प्रचोदयात् ॐ अश्वरुढाय विद्महे कान्ताय धीमहि तन्नो मल्लारी प्रचोदयात्